दुई मेगा हर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन बिहान 10 बजेदेखि। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड सुख मिलिरहनलाई ब्रह्म चैतन्यलाई जानिरहनुबाट नै हुन्छ। अखण्ड सुख मिलिरहनलाई ब्रह्म चैतन्यलाई जानिरहनुबाट नै हुन्छ। अखण्ड सुख भनेको लगातार सुख, सधैँको सुख। यो शरीर रहँदासम्म पनि सुख, मर्ने बेलामा पनि सुख, मरिसकेपछि पनि सुख। यस्तो जो सुख हो यसलाई अखण्ड सुख भनिन्छ। अविनाशी सुख भनिन्छ, जसको विनाशै हुँदैन, जसको नाश हुँदैन, जसको नाश कहिले पनि हुँदैन, जसको विनाश कहिले पनि हुँदैन, त्यो सुख हो अखण्ड सुख। अखण्ड भनेको लगातार, सधैँको। यस्तो जो सुख छ, जो संसारका मानिस सबैले, हामी सबैले यथार्थमा खोजेको सुख जो हो त्यो अखण्ड सुख हो। लगातार सधैँको सुख हो हामीले खोजेको। त्यो सुख पाउनलाई एकमात्र साधन हो अखण्ड रूपले रहिरहेको जो ब्रह्म हो। ब्रह्म चैतन्यलाई जानिरहनुबाट नै यस्तो सम्भव हुन्छ। ब्रह्म चैतन्य, ब्रह्म भनेको चेतनको नाम हो, थाहाको नाम हो ब्रह्म। थाहा, चेतन, होश, ख्याल हामी भित्रै छ नि, जतिखेर पनि छ, जतिखेरै पनि छ। त्यस कारण त हामीले जति बेला जेको पनि हामी कुरा गर्न सक्छौँ, किनभने आधार त लगातार भित्र बसिराखेका छन्। त्यो थाहा रूपले रह्यो, चेतन रूपले रह्यो, स्वरूप ज्ञान रूपले रहिराख्यो। यसलाई अर्को शब्द हो शिव। शिव सबैको भित्र रहिरहनु भएको छ। शिव हो ब्रह्म, ब्रह्म हो शिव। वेदान्तले ब्रह्म र शिवलाई एउटै बताएको छ, किनभने एउटै भएकोलाई एउटै बताएको छ। हुनाले त्यो जो ब्रह्म हो, जो शिव नामले जानिन्छ, जो अमर आत्मा रूपले जानिन्छ, अमर आत्मा, सधैँ रहिरहने आत्मा, सर्वव्यापक आत्मा, सर्वात्मा, परमात्मा, परम आत्मा, सर्वव्यापक आत्मा हो परमात्मा। परम आत्मा, सबैभन्दा महान आत्मा, बृहत आत्मा, सर्वव्यापक आत्मा, यो हो परमात्मा। परमात्मा भन्नु र ब्रह्म भन्नु एउटै हो। परमात्मा, दि गड भन्छौँ हामी अङ्ग्रेजीमा, दि गड। वास्तवमा यो भनेको ब्रह्मलाई लिएर भनेको। ब्रह्म भनेको परमात्मा, परमात्मा भनेको ब्रह्म। ओ प्रसङ्ग छ ब्रह्म चैतन्य। चैतन्य नै ब्रह्म हो, ब्रह्म नै चैतन्य हो। फेरि
ब्रह्म चैतन्य भाव अझ ज्यादा स्पष्ट रूपले खोल्ने हुनाले ब्रह्म चैतन्य हुनाले ब्रह्म चैतन्यलाई राम्ररी जानिरहनु हो। यसैबाट अखण्ड सुख मिलिरहन्छ, सधैँ सुख मिलिरहन्छ। सधैँ सुख भनेको जहाँ चिन्ता छँदै छैन, टेन्सन भन्छौँ न, नो टेन्सन, चिन्तै छैन, कुनै पनि चिन्तै छैन ब्रह्म चैतन्य। किनभने चिन्ताको कुनै आवश्यकै छैन, त्यसको स्थानै छैन, त्यसको भ्यालु छैन। देयर इज नो भ्यालु अफ टेन्सन्स इन ब्रह्म चैतन्य। ब्रह्म चैतन्यमा कुनै टेन्सन छैन। त्यसकारण टेन्सनको, दुःखको, डरको त्यहाँ कुनै गुन्जाइस छैन, कुनै महत्त्व छैन, किनकि यथार्थमा छैन। हामी त यथार्थ नजानेर पो टेन्सनमा परेको, यथार्थ वस्तुस्थिति नजानेर। यथार्थ वस्तुस्थिति नजान्दा नै हामी चिन्तै चिन्तामा, दुःखै दुःखमा, डरै डरमा। किनभने हामीले यथार्थ ज्ञान पाउन 99% हामी सकेका छैनौं यो विश्वमा, 99%। यसरी हामीले बुझ्नुपर्छ, यथार्थ ज्ञानबाट संसारका हामी 99% ठगिएका छौं। हामीले जान्ने त या त स्कुलमा त्यो पाठ्यक्रममा रहोस् तब न हामी जान्दछौं, प्राइमेरीमा, मिडलमा, हाई स्कुलमा, अपर हाई स्कुल, क्याम्पस, युनिभर्सिटीमा यो विषय होस् तब न हामी जान्दछौं, पढिरहेका छौं। तर हाम्रो पाठका कुरा छन् लगभग धेरै प्रतिशत, 100मा 80% कर्म भक्तिका कुरा छन्। हामी त्यसैमा रोमल लिन्छौं। यथार्थ ज्ञान छ त्यसपछिकोमा कर्म योग, भक्ति योग पछि आउने जो ज्ञान हो त्यसमा छ यथार्थ कुरा, जहाँ वेदान्तका कुरा छन्। यही वेदान्तको कुराबाट नै हामीले ब्रह्म चैतन्यको ज्ञान सजिलै जान्न सबैले, संसारका हामी सबैले सक्छौं। जुन ज्ञानबाट हामीलाई अखण्ड सुख मिलिरहन्छ, सधैँ सधैँ सुख स्वतः मिलिरहन्छ, हर हालतमा। यसलाई छेकबार गर्ने कोही छैन, कसैबाट सम्भव छैन। किनकि ब्रह्म ज्ञानमा आवरण हुँदैन, ढक्कन हुँदैन। किनभने ब्रह्म ज्ञानले त्यो जान्न नदिने जो अज्ञान आवरण हो, त्यो अज्ञान आवरणलाई नष्ट गरिदिन्छ। अविद्याको जो ढक्कन हो, आवरण हो, त्यसलाई ब्रह्म चैतन्यको ज्ञानले नष्ट गरिदिन्छ। माया प्रपञ्च, माया जालको जो ढक्कन छ त्यसलाई पर्दाफास गरिदिन्छ, भनेको ढक्कनलाई हटाइदिन्छ। जहाँ मायाको चलखेलले काम गर्न सक्दैन, अज्ञान अविद्याको चलखेलले काम गर्न सक्दैन, कहाँ भन्दा ब्रह्म चैतन्यको ज्ञानमा। ब्रह्म चैतन्य हो सधैँ निर्विकार, विकार रहित। ब्रह्म चैतन्य हो सधैँ सधैँ एकनासले विद्यमान। ब्रह्म चैतन्य हो आफ्नै प्रकाशले सधैँ प्रकाशित। ब्रह्म चैतन्य हो एक अद्वितीय वस्तु, अद्वैत वस्तु, जहाँ द्वैत रहित केवल चैतन्य। यस्तो हो ब्रह्म चैतन्य। यहीबाट नै सारा संसार खडा भएको छ। खडा भएको संसार त जड हो, त्यसको त आफ्नो सत्ता शक्ति छैन, आफ्नो प्रकाश छैन। त्यसैले संसारमा जति पनि ज्ञान हुन्छ त्यो ब्रह्म चैतन्यको ज्ञानबाट नै प्रकाशित हो। किनकि जान्नु भन्ने जो पन छ, जान्नेवाला जो पन छ, त्यो ब्रह्म चैतन्यमा मात्रै हुन्छ, जड संसार शरीरमा छैन। संसार शरीर प्रकाशित हुन्छ ब्रह्म चैतन्यबाट मात्रै। त्यसैले ब्रह्म चैतन्यमा जो छ
यसैमा सारा विश्व ब्रह्माण्ड खडा भएका हुन् र ब्रह्म चैतन्यबाट नै प्रकाशित हुन्। ब्रह्म चैतन्यमा को आधारमा नै यी रहिरहेका छन् र ब्रह्म चैतन्यमा नै समाप्त हुन्छन्। यसमा आउने जाने हुन् यी प्रपञ्चहरू, अनात्मा प्रपञ्च, जड प्रपञ्च। तर ब्रह्म चैतन्य सर्वाधिष्ठान हो, केवल प्रकाश रूप हो, जसलाई ब्रह्म भनिन्छ, जसलाई ब्रह्म चैतन्य भनिन्छ। यसमा नै सारा कुरा खडा हुन्छन्, यसबाट नै सारा कुराको प्रकाशित भइरहेको हुन्छ र सारा जो छ यसैमा विलय भइ हुन्छन्। बाँकी रहन्छ ब्रह्म चैतन्य। यो स्वभावैले सुखै सुख हो, यथार्थ हो, सबैको निजी स्वरूप हो, अमर स्वरूप हो। यहाँ मृत्यु आदि छैन, आनन्दै आनन्द छ। यस प्रकार आजका दिनमा हामीले यसलाई लियौं, यसबाट परम कल्याण हुन्छ। आजको दिन भन्नाले विक्रम सम्वत 2081 साल महिना श्रावण 13 गते, आज आइतबार, in English date 2024, and the name of the month, that is July 28 today. The name of the date, that is Sunday, according Tithism, Hinduism, ये जो है श्रावण कृष्ण पक्ष अष्टमी तिथि आज है रविवार, आदित्यवार। ये सब हम लोग सुन रहे हैं, कह रहे हैं फ्रॉम बलराम जीसी, अध्यक्ष अखंड सुख केंद्र, फ्रॉम नेपाल कंट्री, फ्रॉम भैरवा सिटी, फ्रॉम मीडियाज रूपंदेही FM megahertz 102, from Radio Parasi megahertz 90.2, and from Palpatansan Srinagar FM megahertz 22.2, and from Butol Mukti FM the megahertz, that is 95.5. If we are interested to listen this expression, we can listen in YouTube media also. But there should be search Rupandehi FM, and any time in our leisure time we can listen. In Twitter also we can get from Rupandehi FM, from online, from any part of the world we can listen this program if we are interested from online, and should search Rupandehi FM. आज को विषय हो ब्रह्म चैतन्य को ज्ञान गरिरहनुबाट संसारकामी सबैलाई सधैँ सुख निश्चित रूपमा मिलिरहन्छ। अहिले समयको कारण यति नै गरौँ। हरि ओम तत्सत।